इलाम पुगेर गर्जी रवि ओलीले रविलाई दिए साथ। मिलन लिम्बूको जित पक्का। इलामवासी सामु खाए बाचा गगनलाई दिए दनक। चुनावी क्षेत्रमा शीर्ष नेताको लड्को राजसपाले अरू दललाई उछिन्यो। जनता झुक्क्याएर खानुपर्ने एउटा पनि नेता हाम्रो पार्टीमा छैन रवि लामिछानेको भनाई। इलाम दुई उपचुनाव प्रचारमा केन्द्रीय नेताको लड्को नयाँ मतदाता अझै अन्यलमा। 15 वैशाखमा हुने उपनिर्वाचनका लागि इलाम दुईको चुनावी प्रचारमा सत्ता पछि र विपक्षी दलका शीर्ष नेताहरूको लड्को लागेको छ। पार्टीको सिङ्गो पङ्क्ति नै चुनाव केन्द्रित हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले अरूको तुलनामा धेरै नेतालाई राखिएको छ। पार्टीका शीर्ष नेता मन्त्री केन्द्रीय सदस्य र सांसदलाई चुनावी क्षेत्रमा खटाउनेमा रासपा अन्य दलको तुलनामा अगाडि देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बाहेक शीर्ष तहका अधिकांश नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 5 वैशाखमा भएको चुनावी सभालाई सम्बोधन गरेर काठमाडौँ फर्केका छन्। पार्टी अध्यक्ष ओलीले सम्बोधन गर्ने सभामा उपाध्यक्ष रामबहादुर थापा, सचिव योगेश भट्टराई, स्थानीय कमिटी सदस्य शेरधन राई लगायत चुनावी सभामा सहभागी भएका थिए। त्यसअघि उपमहासचिव प्रदीप ग्याउँले इलाम दुई पुगेका थिए। एमाले र माओवादी केन्द्रको संयुक्त सभामा बोल्ने क्रममा अध्यक्ष ओलीले सुवाङ न्युवाङ पराजित हुँदा इलामलाई घाटा पर्ने मतदातालाई बताए। यहाँबाट चुनाव हार्ने हो भने सुवाङलाई होइन इलाममा घाटा पर्नेछ। बुधबारको चुनावी सभामा उनले भनेका थिए, एमाले इलाम दुईको चुनावी कमान्डर स्थानीय कमिटी सदस्य शिवायमा तुम्हाफेलाई तोकेको छ। एमाले इलाम दुईको चुनावी कमान्डर स्थानीय कमिटी सदस्य माओवादी केन्द्रले एमालेका उम्मेद्वार सुवाङलाई समर्थन गर्ने भनेर आफ्नो उम्मेद्वार उठाएको छैन। नेपाली काङ्ग्रेसले जिल्ला जाने नेताका लागि अनिश्चित मापदण्ड बनाएको छ। त्यस अनुसार केन्द्रीय तहका नेताहरूलाई परिचालन गरिएको छ। केन्द्रीय तहका नानु वास्तुला संयोजक रहेको र सचिवालयले बनाएको छ। काङ्ग्रेसमा आफखुसी प्रचारमा जान नपाउने र जान परे केन्द्रीय सचिवालयबाट स्वीकृति लिने विधि बनाएको छ। नेता कार्यकर्ताको क्षेत्रमा भिड जम्मा गरेर मात्र निर्वाचन नजितिने तनहुको उपनिर्वाचनले देखाएको काङ्ग्रेसका नेताहरूको स्वीकारोक्ति छ। काङ्ग्रेसले इलाम दुईको उपनिर्वाचनमा महामन्त्री विश्वप्रकाश शर्मालाई निर्वाचन परिचालन समितिको संयोजक बनाएको छ। महामन्त्री शर्मा उम्मेदवारी दर्तासँगै चुनावी क्षेत्रमा क्रियाशील छन्। महामन्त्री गगन थापा चुनावी अभियानका लागि दोस्रो पटक शुक्रबार इलाम पुगेका छन्। शुक्रबार उनी घर दैलोमा सहभागी भएका छन् र दुई महामन्त्रीले सम्बोधन गर्ने गरी काङ्ग्रेसले शनिबार चुनावी सभा राखेको छ। प्रचार अभियानका क्रममा नेता शेखर कोइराला, उपसभापति धनराज गुरुङ र महामन्त्री भीम आङदेम, पूर्व महामन्त्री शशाङ्क कोइराला लगायतका नेताहरू चुनावी क्षेत्रमा पुगिसकेका छन्। काङ्ग्रेसले अघिल्लो पटक पराजित नेता डम्बर खड्कालाई उम्मेदवार बनाएको छ। चुनावी प्रचारका लागि सम्बद्ध सबैभन्दा बढी केन्द्रीय तहका नेताहरूलाई क्षेत्रमा पठाइनेमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। रासपाको पदाधिकारीमा रहेका अधिकांश नेता चुनावी प्रचारमा पुगिसकेका छन्। रासपाले 4 जना मन्त्रीलाई नै चुनावी प्रचारमा खटाएको छ। चुनावी प्रचारका लागि सभापति एवं गृहमन्त्री रवि लामिछाने दोस्रो पटक इलाम पुगेका छन् र शुक्रबार शनिबार चुनावी सभामा सहभागी हुने उनी तेस्रो पटक 11 र 12 वैशाखमा निर्वाचन क्षेत्रमा जाने रासपा नेता सुशीर खनालले जानकारी दिएका हुन्। शुक्रबार लामिछानेले लारुम्बा र माङ्ला माङ्लुमा भएका चुनावी कार्यक्रम मार्फत मत मागेका छन् र लारुम्बामा भएको चुनावी कोण सभामा उनले प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसप्रति कटासी गर्दै मत मागेका हुन्। भर्खर केही साथीहरू प्रतिपक्षमा पुग्नु भएको छ र प्रतिपक्षमा पुग्ने बित्तिकै बर्बादै भयो, सकियो, आफ्ना कयौँ चिज जहाँ थाहा हुने भयो भनेर अलिअलि बर्बराउन थाल्नुभयो होला, अलिअलि गनगन गर्न थाल्नुभयो होला। लामिछानेले काङ्ग्रेसप्रति टिप्पणी गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ 5 र 6 वैशाखमा चुनावी कार्यक्रम सकेर काठमाडौँ फर्किएकी छन्। चुनावी कार्यक्रम सकेर युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई 9 र 10 वैशाखका लागि इलाम दुईको प्रचारमा खटाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं रासपा उपसभापति डिपी अर्याल सभापति लामिछाने गएकै समय पारेर शुक्रबार इलाम गएका छन् र अर्याल चुनावी प्रचारका लागि 11 र 12 वैशाख तेस्रो पटक जाने कार्यतालिका बनाएको छ। 24 चैतमा उम्मेदवारी दर्ता बेला पनि अर्याल निर्वाचन क्षेत्रमै थिए। उपसभापति डाक्टर सोडिम वाक्ले तेस्रो पटक चुनावी प्रचारमा जाने गरी कार्यक्रम तय गरेको रासपाले जनाएको छ। चुनावी प्रचारमा मन्त्री जाँदा निर्वाचन आयोगबाट स्वीकृति लिएको खनाले जानकारी दिएका छन्। पार्टीको खर्चमा जाने गरी मन्त्रीहरूलाई चुनावी प्रचारमा पठाएको उनले बताएका छन्। मन्त्री शीर्ष नेताका सबै जसो नेता प्रचार अभियानमा पठाएको, राजसपाका धेरै जसो केन्द्रीय सदस्य र सांसदहरू पनि चुनावी क्षेत्रमा पुगेका छन्। राजसपाले चुनावी कमान्डर सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई बनाएको छ। मतदाताको घरदैलो कार्यक्रममा उम्मेदवार मिलन लिम्बूलाई बुर्लाकोटीको सहप्रवक्ता रमेश परसाई लगायतका नेताहरू छुटेका छैनन्। सत्तारूढ दल एकीकृत समाजवादीले
आफ्नै उम्मेदवार खडा गरेको छ र एकीकृत समाजवादीका उम्मेदवार जितबहादुर राईका पछिमा मत माग्न पार्टीका सभापति सम्मानित नेता झलनाथ खनाल आफै पुगेका छन्। खनाल एकीकृत समाजवादीका उम्मेदवार राईका चुनावी कमान्डर हुन्। पहिचानवादीबाट स्वतन्त्र उम्मेदवार बनेका डकेन्द्र सिंह थेग्मनलाई जनता समाजवादी र नेपाल समाजवादी पार्टीले समर्थन गरेका छन् र थेग्मीको चुनावी प्रचारमा धरानका मेहर हर्क सापाङ समेत लागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीमा जनतालाई झुक्काएर खाने एउटा पनि नेता नभएको बताएका छन्। इलामको चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने काम गरेर खान सक्ने नेतालाई मात्रै हामीले हाम्रो पार्टीमा समावेश गरेका छौँ। उनले मिलन लिम्बुलाई जिताउनको लागि इलामवासीको केही शर्त भए हस्ताक्षर गर्न आफू तयार रहेको पनि बताएका हुन्। उनले आफूहरू सदनमा सिधा सदन जिउँदो बनेको दावी गरे। उपप्रधान एवं गृहमन्त्री समेत रहेका सभापति लामिछानेले आफूलाई जस्तै मिलन लिम्बुलाई पनि माया गरिदिन अपिल गरे। उनले आफूहरू 101 इमान्दार मान्छे लिएर जाने र भ्रष्टाचार रोक्ने उद्घोष गरे। उनले शरीरमा एक मुठी सास रहेसम्म कसैसँग पनि नझुक्ने बताएका छन्। उनले आफूहरूको विचारको यात्रा कसैले षड्यन्त्र गर्दैमा नतोडिने टिप्पणी गरे। उनले भने मलाई सिद्धाउन सक्लान्, केही नेतालाई सिद्धाउन सक्लान्, नेपालको इतिहासमा चुनाव भएसम्म मतपत्रमा घन्टी बजिरहन्छ। इलाम 2 वैशाख 15 गतै हुने उपचुनावको लागि उम्मेदवारहरू मतदाताको घर दैलोमा पुगिरहेका छन्। उम्मेदवार मात्रै होइन प्रचार प्रसारमा केन्द्रीय नेताहरूको समेत लड्को लागेको छ। उपनिर्वाचनमा मुख्य गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा र पहिचानवादी समूहले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। चुनाव प्रचारका लागि पूर्व प्रधानमन्त्रीदेखि बहालवाला मन्त्रीहरू समेत इलाम पुगेका छन्। राष्ट्रपाले धेरै केन्द्रीय नेता उतारेको छ र यसअघि पनि इलाममा प्रचार प्रसार गरेर फर्केका रासपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रचारमा जुटेका छन्। रासपाले इलाममा मिलन लिम्बुलाई उम्मेदवार बनाएको छ। रविले इलामका विभिन्न ठाउँमा चुनावी सभा गरिरहेका छन्। रासपा इलामका अध्यक्ष मानबहादुर घिमिरेका अनुसार लामिछानेले 12 वैशाखसम्म इलाममै रहनेछन् र शुक्रबार रविले माङ सेङबुङको लारुम्बा मङ्गलको 2 चुनावी सभालाई सम्बोधन गरेका थिए र शनिबार माङ सेङबुङमा 2 सभा छन्। उनीसँगै उपसभापति सोडिम वाक्ले पनि अहिले चुनावी प्रचारमा खटिएका छन्। लामिछाने र वाक्ले मात्रै होइन, रासपाका अन्य 4 सांसद पनि प्रचारमा छन्। मिलनसँगै रासपाका 5 सांसद घर दैलो गर्दैछन्, जसमा संसद परियार असीम शाह र निशा डाङ्गी छन्। संसदीय दलका उपनेता रियाज भक्त श्रेष्ठ पनि आउने कार्यक्रम रहेको रासपाले जनाएको छ। रासपाका सहमहामन्त्री कविन्द्र बुलाकोटीको चुनावको मिति घोषणा भएपछि नै यही क्षेत्रमा खटेका छन् र सहप्रवक्ता रमेश प्रसाई मिलनको चुनावी अभियानमा निरन्तर हिँडेका छन् र चुनाव आउन 1 मात्रै बाँकी रहँदा काङ्ग्रेस र स्वतन्त्र उम्मेद्वारले पनि प्रचारलाई तीव्रता दिइरहेका छन्। एमालेका अध्यक्ष तथा पूर्व महामन्त्री केपी ओली बुधबार इलामको देउमाई नगरपालिकामा सुवाङ नेवाङलाई मत मागेर काठमाडौँ फर्किसकेका छन्। ओलीसँग पार्टी उपाध्यक्ष रामबहादुर थापा, बादल स्थायी कमिटी सदस्य एवं कोशी प्रदेश मुख्यमन्त्री शेरधन राई लगायत नेताहरू पनि इलामको चुनावी प्रचारमा सक्रिय रहेका थिए। एमालेको चुनावी अभियान पार्टी स्थानीय कमिटी सदस्य एवं इलाम इन्चार्ज शिवमाया तुम्वाम फ्यूको कमान्डर बनेर खटिरहेकी छिन्। आफ्नो उम्मेद्वारलाई जिताउन काङ्ग्रेसका शीर्ष नेताहरूको दौडधुप गरिरहेका छन्। काङ्ग्रेसले जिल्ला सभापति डम्बरबहादुर खड्कालाई उम्मेद्वार बनाएको छ। चुनावी प्रचारका क्रममा काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले इलाम बजारमा मतदातासँग भेटघाट र गदैलो गरेका छन्। कोइरालाले चुनावमा एकजुट भएर खट्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। यस्तै शनिबार इलाम बजारमा हुने चुनावी सभालाई सम्बोधन गर्न महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्मा शुक्रबार नै इलाम आइपुगेका छन् र महामन्त्री यसअघि पनि फाकफोकथुम गाउँपालिकामा सभालाई सम्बोधन गरेका थिए। चुनावी प्रचारकै लागि पूर्व महामन्त्री शशाङ कोइराला पनि इलाम आइपुग्दैछन्। कोशी प्रदेशको नामाकरण पछाडि एकजुट भएका पहिचान पछि धर पनि यसपटक साझा उम्मेद्वार बनाएर चुनावी मैदानमा होमिएका छन्। पहिचानवादीको तर्फबाट साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बु थेगिमिनले समेत चुनावी अभियानलाई तीव्रता दिएका छन् र विभिन्न 41 घटक दल र सङ्घ संस्थाको समर्थनमा उम्मेद्वार बनेका थेगिमको समर्थनमा धरान उपमहानगरपालिका हर्क सापाङ, अधिवक्ता स्वागत नेपाल, लेखक युवा पाठक इलाम आएका छन्। मैले भेटेका सबै राजनीतिक दलका मान्छेहरूलाई कस्तो छ इलाममा भन्नु छ, गजब छ, हामी जित्छौँ भनेका छन्। सबै राजनीतिक दलका नेताहरूलाई सोधेको छु इलाममा कस्तो छ तपाईँहरूको भनेर सोध्छन्। गजब राम्रो छ, हामी त जित्छौँ भन्छन्। अनि तपाईँहरूको कस्तो छ नि भनेर मलाई सोध्छन्। मैले भन्ने गरेको छु खोइ हाम्रा मतदाता त खोल्दैनन् अहिले, किनकि उनीहरूले घन्टी मनमा सजाएका छन्। अहिले देखायो भने त उनीहरूलाई गाह्रो हुन्छ, न हाम्रो सभामा धेरै आउँछन्, न बाहिर फेसबुकमा लेख्छन्। हाम्रा मान्छेहरू त चुनावको बेलामा एकैचोटि ड्याम्मै घन्टीमा भोट हाल्छन्, त्यतिखेर मात्र थाहा हुन्छ। मैले सबै शीर्ष नेतालाई भनेको छु, अब मैले देख्नु हो मैले भनेको थिएँ नि भन्ने हो कि उनीहरूले देख्नु हो मैले भनेको थिएँ भन्ने तपाईँको हातमा छ। मिलन लिम्बूसँग मात्र एउटा भोट छ,
तर यहाँ चोक चोकमा गल्ली गल्लीमा मसँग 100 भोट छ, 200 भोट छ, 400 भोट छ, गाउँ नै मेरो हो, टोलै मेरो, इलामै मेरो हो भन्ने मान्छेहरू घुमिरहेको देख्छु म त। मलाई विश्वास छैन। आफ्नो मताधिकार कुनै एउटा बिचौलियालाई लगेर बुझाइदिएर बाबु तैँले जहाँ भन्छस् त्यही भोट हाल्छु भनेर तपाईँले आफ्नो अमूल्य मत त्यसलाई बन्दकी राख्नु भएको छ भन्ने कुरा मलाई विश्वास छैन। मैले चिनेको इलाम र मैले गर्व गर्ने इलाम, त्यो भोट अर्कालाई बेच्ने इलाम होइन, मलाई राम्रोसँग थाहा छ। इलामले आफ्नो विवेकको प्रयोग गर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यसैले अब यसलाई व्यवहारमा परिणत गर्नको निमित्त यहाँहरूले 22 सांसदका रूपमा मिलन लिम्बूलाई अत्यधिक मतबाट जिताएर पठाउनु हुनेछ भन्ने कुरामा विश्वस्त हुँदै हामी योजना बनाइरहेका छौँ कि मिलन लिम्बूसँगै अब इलाममा के गर्ने हो। वर्षौँदेखि इलामको बाटो देखाएर चुनावका बेलामा बन्ने, चुनाव सिद्धिएपछि कहिल्यै नबन्ने बाटोको इतिहास बदल्ने हो भने मिलन लिम्बूलाई जिताएर पठाउने हो। हाम्रो चिया लगायतका हाम्रा कृषि उत्पादनलाई नेपालमा मात्र होइन विश्वव्यापी रूपमा कसरी अगाडि बढाउने हो, त्यस्ता योजनालाई अगाडि बढाउने नयाँ पुस्ताका होनहार मान्छेलाई सदनमा लिएर जाने र साँच्चै नै इलामलाई बदल्ने हो भने 22 सांसदका रूपमा मिलन लिम्बूलाई भोट हालेर जिताएर यहाँले पठाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। आजको यो भेटघाट, यो छोटो भेटघाट यहाँहरू समक्ष यति नै रहेको छ। म फेरि पनि समय मिलाएर यहाँहरू समक्ष अवश्य पनि आउनेछु। अब म आउने होइन, सिङ्गो मान्छेबुङ आउने हो, इलाम आउने हो, इलामले यहाँ हामी आउने होइन, यहाँबाट संसदमा सिंहदरबारमा मिलन लिम्बूलाई पठाउने हो। अब कति आउने, अब यहाँबाट पठाउने हो, व्यक्ति पठाउने होइन, इलामको मुद्दा पठाउने हो, इलामका विषयहरू पठाउने हो। त्यसैले आफ्नो अमूल्य मत दिएर मिलन लिम्बूलाई संसद पठाएर रासोपालाई बलियो बनाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। 21 घन्टीमा अब 22 घन्टी बज्दा सिंहदरबारमा आवाज आउनेछ, त्यो आवाजले इलामसम्म आवाज सुनिनेछ भन्ने कुरामा विश्वास राख्दै यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु।